हामी सबै गएका छौँ, कतिपय सफल भएका होला, कतिपय असफल भएका होला। पुरुषले पनि सबै अवसर पाएका पुरुषहरू सबै सफल हुँदैनन्, पुरुष अवसर पाएका महिला पनि सबै सफल हुँदैनन्, त्यो स्वाभाविक हो। तर समस्या के छ भन्नुहुन्छ भने, महिला सफल नहुँदा त्यो कम्युनिटी असफल हुन्छ, पुरुष असफल हुँदा त्यो व्यक्ति असफल हुन्छ, यहाँनिर हाम्रो समस्या छ। त्यसकारण जतिसुकै कष्ट गरेर भए पनि, दोहोरो तेह्रो मेहनत गरेर भए पनि, घर परिवार श्रीमान सासू ससुरा छोराछोरी सबैको दायित्व पुरा गर्दा गर्दै भए पनि, हामी अवसर पाउने महिलाहरू, अवसर पाएका महिलाहरू हामी उत्तीर्ण हुनैपर्छ, हामी सफल हुनैपर्छ, हामी पास हुनैपर्छ, किनभने हाम्रो कम्युनिटीको कुरा छ। होइन म फेल हुँदा म मात्रै फेल हुन्न, मेरो कम्युनिटी फेल हुन्छ, त्यसकारण म पास हुनैपर्छ भन्ने मलाई लाग्नुपर्छ। र हामी जो दुई चारजना जो अवसरमा जान्छौँ, होइन मान्य सदस्य हामी सबै यहाँ छौँ, भोलि नीति निर्माणका तहमा तपाईँ हामीले देखेका छौँ, संसदभित्र हेऱ्यौँ भने हामी कानुन बनाउँदै गर्दाखेरिमा सबभन्दा धेरै संशोधन कानुनमा कसले हाल्छ भन्दा महिलाले हाल्छ, महिला सांसदले हाल्छ। संसदको बैठकको कोरम पुर्याउने सङ्ख्या ठुलो कसको हुन्छ भन्दा त्यो महिलाको हुन्छ। तर पनि फेरि बाहिर आउँदाखेरिमा त्यसको कुनै मूल्याङ्कन हुँदैन, त्यसको कुनै एउटा राजनीतिक तहमा अन्यत्र कुनै त्यसको छलफल चर्चासम्म पनि हुन्न। तर हामी यो छलफल चर्चा कसरी गराउने, हाम्रो पत्रिका निस्किरहेको छ, म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले एउटा खोजी नीति गर्नुहोस्, संसद राष्ट्रिय सभामा हेर्नुहोस्, प्रतिनिधि सभामा हेर्नुहोस्, सबभन्दा बढी कानुन बनाउने कुरामा सक्रिय महिला छन् कि पुरुष छन् यसको पनि मूल्याङ्कन गर्नुहोस्, होइन। त्यसपछि संसदभित्रको बैठक आयोजना गर्ने बेलामा, बैठकको एउटा व्यवस्थापन गर्ने बेलामा, बैठक कोरम पुर्याउने बेलामा त्यहाँ कसको बढी सहभागिता छ, कसको बढी उपस्थिति छ, यो कुरा पनि एउटा छलफलको चर्चाको विषय पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ।